नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक हार्दिक स्वागत छ म कमल थापा दर्शक महानुभाव यहाँहरु सबैलाई भर्खरै बिदा गरेको विजयादशमी र आउँदै गरेको शुभ दिवालीको फेरि धेरै धेरै शुभकामना यी पर्वहरु यहाँहरुको जीवनमा एउटा नयाँ सकारात्मक आयामको कारण बनोस् भन्ने हामी कामना गर्न चाहन्छौं दर्शक महानुभाव विशेष गरी यस्ता पर्वहरु आउँदै गर्दा लामा बिदा हुने गर्छन् सार्वजनिक बिदाहरु विशेष गरी विद्यालयका अथवा विभिन्न कार्यक्षेत्रका तर यो लामो बिदालाई धेरै कम समयले धेरै कम संख्यामा यसलाई उत्पादनशील बनाउने सृजनात्मक बनाउने खालको योजना बन्ने गरेको छ र आज हामीले विशेष गरी यस्ता बिदाका दिनहरुलाई कसरी उत्पादनशील बनाउन सकिन्छ कसरी सृजनात्मक बनाउन सकिन्छ चाहे विद्यार्थीको लागि होस् चाहे अभिभावकको लागि होस् चाहे सरकारवालाहरु जस यो विधासँग जोडिएका छन् यसैको सेरोफेरोमा र केही समसामयिक विषय उठान गरी आज एउटा खास संवादको यत्न गर्दै छौ र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै विद्वत विचारका लागि दिशाबोध विचारका लागि एकजना विद्वान व्यक्तित्वलाई आमन्त्रित गरेका छौ जो पशुपति कलेजका क्याम्पसशिप र कहिले अढाई दशकको सेरोफेरोमा अविच्छिन्न अध्यापन शैक्षिक क्षेत्रमा निरन्तर सक्रिय हुनुहुन्छ जित बहादुर राजपुरीज्यू पशुपति कलेजका क्याम्पसशिप कार्यक्रममा स्वागत छ नमस्कार हजुर धेरै धन्यवाद हजुर पहिला त विजयादशमी हामी भर्खर बिदा गर्यौँ हजुर त्यसको पनि यहाँलाई धेरै शुभकामना छ हजुरलाई पनि आशा गर्छु म राम्रै भयो होला हजुर हजुर आउने पर्व हजुर शुभ दिवालीको धेरै शुभकामना धन्यवाद कस्तो रह्यो विजयादशमी कमल सर अब विजयादशमी भर्खरै हामीले बिदा गऱ्यौँ र म विजयादशमीको उपलक्ष्यमा र आउँदै गरेको दिपालुको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई सम्पूर्ण व्यक्तिहरूलाई सम्पूर्ण नेपालीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हामीले भर्खरै चाहिँ विजयादशमी सम्पन्न गरेका छौँ र हामी लगभग हामी शैक्षिक क्षेत्रमा लाग्ने संस्थामा काम गर्ने व्यक्तिको हैसियतले हामीले लगभग चाहिँ एक महिनाभन्दा बढी हामीले विद्यालयहरू कलेजहरू चाहिँ हामीले बन्द गरेका छौँ विद्यार्थीहरूलाई बिदा दिएका छौँ विद्यार्थीहरू चाहिँ बिदामा छन् र अहिले चाहिँ अब यो जुन चाडपर्वलाई हामीले भर्खरै बिदाई गऱ्यौँ यो चाडपर्व लाग्छ मलाई यो दसैँ चाहिँ अब हरेक हिसाबले सांस्कृतिक हिसाबले धार्मिक हिसाबले र हरेक चाहिँ यो हिसाबले चाहिँ यो चाहिँ महत्त्वपूर्ण लाग्छ मलाई मात्र नबुझेर जस्तो मानौ नेपालमा धेरै यस्ता पर्वहरू छन् एक्ज्याक्टली एकजना गुरुजनले म विद्यार्थीको कुरा गर्दैन युवा आम युवाको होइन कि एकजना ज्ञान बाँड्नेले यस्ता पर्वहरूको सामाजिक महत्त्व के हुन्छ होला एक्चुली हाम्रो युवाहरूले बुझ्ने गरी पनि भनिदिनुहोस् न अनि यसो कमलजी अब हरेक चाहिँ चाडपर्वको चाहिँ आफ्नै खालको सांस्कृतिक धार्मिक महत्त्व रहन्छ र अब हामी चाहिँ अब धार्मिक हिसाबले पनि यो दसैँ चाड चाहिँ अब दुर्गा भवानीसँग सम्बन्धित र यो एउटा शक्तिसित सम्बन्धित चाहिँ चाडपर्व भएको हिसाबले लाग्छ भन्दाखेरि यो हिन्दूहरूको चाहिँ मान चाड भने पनि मलाई लाग्छ यो हरेक हिसाबले यो चाहिँ हावापानीको हिसाबले हाम्रो चाहिँ यो परिस्थितिको हिसाबले समयको हिसाबले हाम्रो चाहिँ यो शैक्षिक हिसाबले पनि एउटा यो अनुकूल समय भएको हिसाबले सबैले चाहिँ एउटा मान्ने खालको चाहिँ यो नेपालीहरूको मान चाड हो र यो मान चाड भएको हिसाबले यो चाडले स्वाभाविक रूपले चाहिँ एउटा अब यो सांस्कृतिक महत्त्व राख्छ होइन अब यसले चाहिँ एउटा चाहिँ यो शक्तिको चाहिँ चाड हो यो एउटा चाहिँ मान्यजनबाट चाहिँ आशीर्वाद लिने चाहिँ चाड हो भन्ने हिसाबले पनि एउटा जनविश्वासको आधारमा चाहिँ एउटा मान्ने एउटा आफ्नो खालको चाहिँ मूल्य मान्यता छ तर यसबाहेक पनि के लाग्छ भने यो चाड मनाउनुको पछाडि चाहिँ अब अहिले चाहिँ लगभग लामो बिदासम्म चाहिँ विद्यार्थीहरू बिदामा बस्न मिल्ने अब हामी कृषि प्रधान देश भएको हिसाबले पनि चाहिँ अब यो अहिले चाहिँ धानहरू भित्र्याउने एउटा अन्नहरू भित्र्याउने एउटा चाहिँ अनुकूल भएको समय भर्खरै चाहिँ यो बर्सातको समय पनि सकेको हिसाबले पनि हरेक हिसाबले यो चाहिँ यो प्राकृतिक हिसाबले सांस्कृतिक हिसाबले धार्मिक हिसाबले र हरेक हिसाबले पनि यो अलिकति अनुकूल समय भएको हिसाबले यो चाड लाग्छ यो आफैमा पनि महत्त्वपूर्ण छ होइन त्यस कारणले यो चाड चाहिँ अब हामी सबैले नै पहिला उत्साहको साथ होइन अब सबै नेपालीहरू सबै चाहिँ पारिवारिक व्यक्तिहरू जमघट हुने भेटघाट हुने हिसाबले पनि चाडहरू हामीले मनाएको पाएका त्यसो भयो अब चाहिँ विशेष गरी हामी हरेक
मुद्दाहरुलाई विशेष गरी कि युवाको आँखाले कि पाकाले हेर्नु पर्यो भने पनि युवालाई केन्द्रमा राखेर हजुर हजुर पाकाहरुले विस्तारै युवाहरुले हाम्रा पर्वको मौलिकतालाई बिर्सदै गयो भन्छ तर सबैले त त्यस्तो होइन होला तर मेरो प्रश्न चाहिँ के हो भने युवाहरुले पर्व बुझेर मनाए कि यो अनुभव अहिलेको हेर्दाखेरि मनाए मात्र कि या मनाएका होइनन् भन्न पनि मिल्ने परिस्थिति हो या राम्रोसँग मनाएको हो भन्ने परिस्थिति एकदम कमल सर अब हजुर जुन क्वेशन रेज गर्नुभयो एकदमै यो समसामयिक र वास्तवमा चाहिँ एउटा सरकारको चाहिँ यो चाहिँ विषय पनि हो हैन अहिले चाहिँ वास्तवमा जुन खालको हामीले चाड पर्व मनाउने गर्छम जुन खालको चाहिँ हामीले हाम्रो संस्कार अनुसारको चाहिँ हामीले एउटा चाहिँ पूजाआजा गर्छम चाड पर्व मनाउँछम दशैं मनाइम यो किनभने बिस्तारै यो चाहिँ जेनेरेसन चाहिँ वाइज हैन जेनेरेसन बाइ जेनेरेसन अलिकति त्यो मौलिकताहरु त अब स्वाभाविक रूपले चाहिँ यो हराउँदै गएको अवस्था छ र अहिलेका चाहिँ अहिलेको जुन यो आईटी एज का बच्चाहरु हैन अहिलेको चाहिँ यो प्रविधि युगका बच्चाहरु हैन यो जुन ग्लोबल भिलेजमा चाहिँ हुर्केका बच्चाहरुले अलिकति यो सांस्कृतिक महत्व चाहिँ बुझ्न नखोजेको जस्तो पनि मलाई लाग्छ किनभने उनीहरुलाई चाहिँ अब हजुरले अहिले जुन कुरा उठाउनु भएको छ यो कतिबेर बच्चा त चाडबाट मनाउनको त्यो मनाउनको लागि मनाएको पनि देख्छु मैले हैन उनीहरुलाई चाहिँ चाड किन मनाउने हैन दशैं चाड किन मनाउने वास्तवमा यो नेपालमा जुन हाम्रो समाजमा मनाउने चाडहरु हरेक हिसाबले महत्त्वपूर्ण भए तापनि धेरै बच्चाहरूले यो चाडहरू मनाउनुको यसको चाहिँ धार्मिक मान्यता यसको चाहिँ महत्त्व यसको मर्म त चाहिँ मैले हराउँदै गएको मैले देखिरहेको छु किनभने अहिले पुस्ताहरू अलिक युगको यो डिजिटल एजका बच्चाहरूले चाहिँ अलिकता चाहिँ उनीहरू चाहिँ डिजिटलाइज भएको कारणले पनि होला बच्चाहरूले अलिकता यस्ता कुरामा चाहिँ इन्ट्रेस्ट कम राख्ने होइन अब उनीहरूले यसमा बुझ्न कम खोज्ने चासो चाहिँ चाहिँ अब कम राख्ने र उनीहरूलाई के छ भने दशैं आएपछि दशैं पनि चाहिँ उनीहरूले अब म दशैं मनाउनको लागि मनाउने अनि दशैंमा चाहिँ अब आशीर्वाद चाहिँ लिनको लागि चाहिँ मनाउने लिनको लागि मात्र भन्ने हिसाबले र अब उनले हरेक कुराहरू अरूसित चाहिँ जोडिदिने र म दशैंमा चाहिँ होइन अब यति पैसा कमाउँछु भन्ने हिसाबले पनि अब अहिलेका बच्चाहरू अहिलेका चाहिँ जुन नयाँ पुस्ताका बच्चाहरूले अझै पनि लाग्छ किनकि यो हामीले पनि बुझा यो होइन अब हामीले पनि बुझाउन नसकेको हुनसक्छ तर पनि अझै चाहिँ बच्चाहरूले जुन हिसाबले यो चाडपर्वलाई जुन आत्मदेखि नै मनाउनु पर्ने हो होइन यसको महत्त्वलाई ग्रहण गर्नुपर्ने हो त्यो चाहिँ मौलिकता त्यो खालको एउटा चाहिँ टेस्ट त्यो खालको ओरिजिनालिटी होइन अब त्यो खालको चाहिँ एउटा मूल्य मान्यता त स्वभाव रूपले यो न्यु जेनेरेसनमा घट्दै गएको देखिन्छ त्यो बच्चाले त्यो अब होइन अहिलेको युगमा अब यी बच्चाहरूले यस्तो खालका चाहिँ कुराहरूमा कम इन्ट्रेस्ट राख्छ र अहिले त्यो खालको चाहिँ अब यो पुरानो पुस्ताले पनि यो ट्रान्सफर गर्न ह्यान्डओभर गर्न नसकेको अवस्था पनि छ होइन अब हामीले पनि अब आफ्नो बच्चालाई यो खालको कुराहरू हामीले एजुकेट नगरेको हामीले चाहिँ होइन अब नसिकाएको पनि हुनसक्छ ल मेरो खास गरी आजको विषय त यो लामो पर्वका विधाहरूलाई कसरी उत्पादनशील र सृजनात्मक बनाउन सक्छौँ ताकि हामी जुन क्षेत्रमा छौँ त्यसको लागि पनि लाभप्रद होस् वा हामी नयाँ केही गर्न सक्छौँ एकचोटि यसो गरौँ न यहाँ आफू युवा हुँदाखेरि यहाँको विधाका दिनहरू कसरी बित्ने गर्थे अहिले यहाँ आफै अहिले प्राध्यापन क्षेत्रमा एउटा संस्थाको त अहिले प्रशासकै हुनुहुन्छ अहिले चाहिँ कसरी बित्ने गर्छ यसो खबर सर अब हामी हिजो जुन अवस्थामा पढ्थ्यो होइन र अहिले जुन अवस्थामा अहिलेको न्यु जेनेरेसनले पढ्दैछ यसमा त धेरै चाहिँ ग्याप छ होइन धेरै चाहिँ अब हामीले विविधताहरू अथवा फरकहरू पाउँछौँ अब हामीले पढ्ने बेलामा चाहिँ हामी चाहिँ टेक्स्ट बुकसित सीमित हुन्थ्यौँ होइन हामी चाहिँ अब गाउँमा पढ्ने होइन अब गाउँको स्कुलमा पढ्थ्यो गाउँमा चाहिँ हामी हुर्क्यो त्यही हिसाबले चाहिँ अब हामी चाहिँ चाडपर्व छुट्टीको बेलामा हामी चाहिँ होइन अब गाउँघरमा चाहिँ खेल्ने रमाउने त्यस्तै गरी सेपले चाहिँ हामी अलिकता चाहिँ होइन अब के अरे प्रकृतिसित चाहिँ रमाएर पनि खेल्ने खालको गरिन्थ्यो त्यो बेलामा अहिले जस्तो आइटी थिएन अहिले जस्तो प्रविधि थिएन अहिले जस्तो मोबाइल थिएन अहिले जस्तो चाहिँ यो होइन जुन खालको अहिले टेक्नोलोजी आएको छ त्यो खालको थिएन त्यसकारण त्यतिखेर चाहिँ हामी चाहिँ एउटा चाहिँ अब कि हामी किताब पढ्थ्यौँ कि चाहिँ हामी चाहिँ अब यो त्यो बेलामा चाहिँ हामीसित अरूसित हुन्थेन खालि अब हामी चाहिँ अब घरका कामहरू गरिन्थ्यो होइन त्यस्तै गरी चाहिँ अब हामी खेतबारीमा गइन्थ्यो त्यस्तै गरी चाहिँ अब हामीले चाहिँ एउटा
प्राकृतिक हिसाबले हैन हामी चाहिँ अल चाहिँ हैन मनोरञ्जन गरेर समय सदुपयोग गरिन्थ्यो किनभने त्यो बेलाको परिवेश त्यस्तै थियो भने अब अहिले त किनभने अब अहिले त लामो चाहिँ हजुर युवालाई नपर्गेल्नु होला अहिले चाहिँ तपाई अध्यापक अहिले हुनुहुन्छ अहिले चाहिँ तपाईहरुको यो पर्व विदाहरु कसरी बित्ने गर्छ अहिले सो अब अहिले त अब यो हैन यो युगै चाहिँ अब र चाहिँ टेक्नोलोजीको युग हो हैन अहिले ड्रास्टिक चेन्ज देखिन्छ हरेक हिसाबले पनि र अहिलेका चाहिँ बच्चाहरु अहिले कुरै गर्ने भने लगभग अहिले हैन घर सामना दिए अहिले चाहिँ तपाईहरु जस्तोको समय अथवा तपाईको यो अहिलेको पर्व बिदे कसरी बिदा चाहिँ कसरी बिदै छ भन्ने मेरो प्रश्न चाहिँ हो यसो हुन्छ अब हामी पनि अब अलिकता चाहिँ अब समय अनुकूल त हामी पनि चेन्ज हुनु पर्दो रहेछ र अहिले त हामी के भने अब अहिलेको चाहिँ यो प्रविधिक युगमा अब मान्छेले चाहेर पनि नचाहेर पनि अब प्रविधिसित चाहिँ जोडिनु पर्ने त्यो खालको अवस्था पनि छ तर अब अहिले चाहिँ के देख्छ यो ट्रेन चाहिँ अब हैन अब हिजोको भन्दा चाहिँ हिजो अलिक प्राकृतिक तरिकाले चाहिँ हाम्रो विधाहरु हामीले युटिलाइज गर्थ्यौ भने अब अहिले हाम्रो विधाहरु चाहिँ अब हामी स्वाभाविक रूपले चाहिँ अब हैन अब हामी त अलि हिसाबले उमेरले पनि म्याच्युर भयो त्यसकारणले अब हामी चाहिँ सामाजिक क्षेत्रमा काम गर्छौ अब आफ्नो कलेजको हैन क्षेत्रमा हामी काम गर्छौ विधाको दिनहरुमा कुनै बेला चाहिँ अब हामी चाहिँ अलिक अध्यापन गर्छौ कुनै बेला हामी घुमफिर पनि गर्छौ कुनै अब बच्चाहरुलाई पनि समय दिनुपर्ने हुन्छ त्यसकारणले अब हामीले एलाई अलिकति चाहिँ अब हुन त एलाई चाहिँ पूर्ण रूपमा प्रोडक्टिभ बनाउन सकिया छैन बनाउनु पर्यो प्रोडक्टिभ हो तर पनि चाहिँ अब हामीले हिजोको भन्दा आज चाहिँ अलिक फरक तरिकाले अब मेरो प्रश्न चाहिँ के हो भने तपाईहरु जस्तो बुझ्नेको त यो विधा कसरी बित्दै छ भन्ने कुरा सिलसिलेवार रूपमा छैन भने तपाईहरुको विद्यार्थी अथवा आम युवाहरुको अवस्था के होला एक्ज्याक्टली सर अब अहिले कस्तो छ भने यो मानवीय स्वभाव अब हामी लगभग चाहिँ म कलेज हुँदाखेरि म 5 बजे उठेर 6 बजे कलेजमा टक्कै पुगेको सक्छु अब अहिले चाहिँ कलेज बिदा छ भने चाहिँ हामी मानसिक रूपले यति अल्छी भयो कि अब म 7 बजे उठे पनि हुन्छ भन्छ हामीले अब म 2 घण्टा चाहिँ म यसरी पनि मैले आफ्नो समयले वेस्ट गरे भनेपछि अहिले चाहिँ 7 बजे उठ्ने गर्नु भएको छ अब त्यो खालको किनभने हाम्रो दिमागमा पनि अब चाहिँ म बिदामा छु अब मैले चाहिँ रेस्ट लिनुपर्छ अलि आराम गर्नुपर्छ भन्ने हिसाबले पनि हामी त्यसरी मानसिक रूपले पनि अल्छी चाहिँ भइहाल्छ हैन त्यस्तो खालको चाहिँ अहिले त्यस्तो खालको चाहिँ एउटा विकास चाहिँ भयो प्रवृत्ति चाहिँ तर पनि अब हामी चाहिँ के भने अब अहिले हामीले चाहिँ अब हामी एउटा क्याम्पसशिपको हैसियतले हाम्रो कामहरु धेरै छन् हैन अब हामी एउटा चाहिँ समाजमा पनि हाम्रो थुप्रै दायित्वहरु छन् त्यसलाई रुटिन त त्यसरी बनाइया छैन तर हाम्रो कमजोरी के रहेछ भने हामीले एउटा चाहिँ यो लिजर पिरियडलाई फ्री टाइमलाई कसरी युटिलाइज गर्ने भन्ने रुटिन चाहिँ हामीले बनाउन नसक्दाखेरि पनि अलिक अप्ठ्यारो भएको छ यो चाहिँ चाहिँ दुरेछ चाहिँ के हो भने म चाहिँ त्यो मार्गमा हिँड्न सकिराखेको छैन भने मेरो अनुयायीहरूलाई मैले कसरी हिँडाउन सक्छु होला भन्ने मेरो प्रश्न चाहिँ हो हो एक्ज्याक्टली हो अहिले चाहिँ किनभने अब अहिले हामीले हाम्रो बच्चाहरु हैन हाम्रो नानी बाबुहरु चाहिँ अब लामो बिदामा छन् अब हाम्रो छोराछोरी पनि लामो बिदामा छन् अब हामीले के भन्छौ अहिलेको बच्चाहरु यति साह्रै चाहिँ अब यो मोबाइलको एडिक्ट भएको छन् हैन अब हरेक घरका बच्चाहरू अब उनका चाहिँ समय भनेको मोबाइलसित मात्र बितेको हुन्छ र यस कुरामा चाहिँ अलि त हामीले गार्जियनहरूले पनि अलि त हामीले त्यही हिसाबले गाइड गर्न नसकेको अवस्था अलि त चाहिँ प्यारेन्टिङको पनि अभाव र अलि त एजुकेट गर्न नसकेको अवस्था पनि देखिन्छ हैन त्यसकारणले अहिलेका चाहिँ बच्चाहरूले अधिकांश समय चाहिँ अब मोबाइलमा हैन अब उनीहरूले चाहिँ यो ग्राउन्डमा गएर खेल्ने अथवा किताब पढ्ने भन्दा पनि अहिलेका बच्चाहरूले मोबाइलसित हैन अब चाहिँ जोडिएर घण्टौँ समय बिताउने खालको एउटा ट्रेन्ड छ हैन त्यस कारणले अब यसमा चाहिँ म पनि जिम्मेवारी म पनि रेस्पोन्सिबल छु किनभने अब हामीले त्यो खालको सिकाएकै छैनौँ किनभने अब अहिले हामीले हैन अब न हामीले हाम्रो बच्चालाई चाहिँ सिकाउन सकेका छौँ न चाहिँ हामीले हाम्रो विद्यार्थीलाई चाहिँ सिकाउन सकेका छौँ त्यस कारणले अहिले चाहिँ यो प्रविधिको युगमा अहिलेको यो समयमा हामीले जुन हिसाबले एउटा प्लानिङ बनाएर होइन योजनाबद्ध ढङ्गले हामीले हाम्रो जुन यो होलिडे छ जुन भ्याकेसन छ यसलाई चाहिँ फ्री टाइम छ यसलाई युटिलाइज गर्नुपर्ने हो त्यो चाहिँ लाग्छ अब म आफैमा पनि कमी भएको लाग्छ मलाई चाहिँ त्यसो भए मलाई चाहिँ एउटा खुसी चाहिँ के लाग्यो भने सायद म तपाईँको ठाउँमा अरू कसैलाई बोलाएको भए अलि मिलाइमुली गरेर यो कुरा भन्थ्यो होला हजुर तर तपाईँले त्यो कुरा ममै म कमजोरी महसुस गरेँ जुन भन्नुभयो मलाई लाग्छ यो सराहनीय छ सुधार होला नि हजुर हजुर सुधार गर्नुपर्छ
त्यसो अलिकति यताबाट हेरौं न त्यसो भए यो अहिले चाहिँ यो विधाहरू यहाँले भन्नुभा जस्तै शेड्युल हुन सक्यो भने लक्ष्य प्राप्त गर्न नसकेता पनि हामी सायद यो एउटा संस्कार चाहिँ निर्माण गर्न सक्थ्यौ हो हो हजुर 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 अब म यसलाई अलिकति छेउमा राखेर मलाई यो तपाईँको अनुभवले अथवा तपाईँको अर्जुन दृष्टिले के भन्छ अहिलेका युवाहरूको एकदमै यो ग्लोबलाइजेसनसँगै देखिएको अनि सबैमा करिब करिब म्याच खाने विशेषताहरू के होला अहिलेसम्म अब यस्तो छ अब अहिले होइन यो एउटा ग्लोबल भिलेज हो ग्लोबल सोसाइटी हो होइन अब अहिलेको बच्चाहरू एउटा सीमित चाहिँ घेराभित्र सीमित क्षेत्रभित्र रहन चाहँदैनन् त्यस कारणले अहिले होइन हरेक बच्चालाई प्रविधिले टच गरेको छ होइन अब बच्चाहरूको मानसिकता टोटली चाहिँ अब चेन्ज भएको अवस्था देखिन्छ र अहिले बच्चाहरूमा यस्तो खालको ट्रेन आइडिया आएको देखिन्छ अब बच्चाहरूमा एक किसिमले चाहिँ होइन अब मौलिक रूपले चाहिँ अध्ययन गर्ने मौलिक रूपले ज्ञान प्राप्त गर्ने अन्त चाहिँ चाहिँ होइन नेचुरली चाहिँ अब त्यसको चाहिँ रिक्रिएसन चाहिँ प्राप्त गर्ने खालको बच्चामा यो खालको एउटा ल ऊ पनि देखिँदैन यो खालको चाहिँ ट्रेन त्यो खालको चाहिँ होइन अभ्यास पनि देखिँदैन त्यसले अहिले अब बच्चाहरू पनि अब अहिले जुन जुन न्यू जेनेरेसन छ अब न्यू जेनेरेसनमा यो टेक्नोलोजीको इम्प्याक्ट यति साह्रै परेको देखिन्छ अब अहिले बच्चाहरूमा चाहिँ एउटा मौलिकता एउटा ओरिजिनालिटी होइन एउटा चाहिँ अब एउटा नेचुरल चाहिँ एउटा चाहिँ इन्जोय गर्ने अथवा नलेज लिने अथवा अध्ययन गर्ने भन्ने खालको चाहिँ यो परिपाटी होइन यो चाहिँ यो ट्रेन चाहिँ अब एकदमै अब हराउँदै गएको मैले पाएको छु अहिले विद्यार्थीहरूमा पनि अधिकांश विद्यार्थीहरूमा अहिले लगभग ब्याचलर पढ्ने बच्चाहरू त एक हिसाबले म्याच्युर हुन् नि उमेरको हिसाबले ती बच्चाहरूमा पनि अहिले चाहिँ होइन अलिक अध्ययनप्रति होइन सिक्नुपर्छ बुझ्नुपर्छ भन्ने खालको चाहिँ यो आम होइन अब यो अब आम चाहिँ बच्चाहरूमा यो खालको चाहिँ एउटा चाहिँ होइन जुन सिक्नुपर्नेपन हो जुन इच्छा हो त्यो चाहिँ त मैले अब अहिले समग्र रूपमा मैले त्यस्तै खालको देख्छु अब अहिले यो एज अ होइन म एउटा टिचरको हैसियतले मैले यसो हेर्दाखेरि अहिले विद्यार्थीहरूमा अथवा नयाँ पुस्तामा चाहिँ अहिले त चाहिँ पढ्ने लेख्ने बुझ्ने होइन अब आफ्नो परिवारसित सँगै बस्ने खेल्ने घुम्ने होइन नयाँ कुरा सिक्ने आफ्नो कल्चरको बारेमा चाहिँ अहिले त चाहिँ सिक्न खोज्ने जान्न खोज्ने खालको चाहिँ यो अहिले चाहिँ यो परिपाटी चाहिँ अलिक हराउँदै गएको भन्ने मैले देख्छु यो खालको चाहिँ एउटा ऊ चाहिँ विशेषता अथवा यो खालको ट्रेन चाहिँ अब मैले लगभग लगभग सबै बच्चाहरूमा तपाईँको परिवारमा कस्तो छ तपाईँको पनि दुईवटा सन्तान छ क्या हजुर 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 त्यसो अब मेरो पनि दुईवटा सन्तान होइन अब छोरी त मेरो लगभग लगभग अब एमबिबिएस पढेको हिसाबले उसले आफ्नो कुरा बुझिसकेको छ उसलाई मैले लगभग गाइड गर्नु पर्दैन उसले चाहिँ आफ्नो चाहिँ कसरी अध्ययन गर्नुपर्छ के गर्नुपर्छ भन्ने हिसाबले अब त्यो लेभलमा पुगेको हिसाबले उसलाई मैले खासै गाइड गर्नु पर्दैन उसले आफ्नो कुरा गरिसन् छोरा चाहिँ भर्खरको भएको हिसाबले अब त्यो प्रभाव चाहिँ उनीमा पनि देखिन्छ अहिले त अब तर पनि त्यसलाई चाहिँ मैले चाहिँ जसरी पनि अब मैले नै सुधार गरेन भने होइन भोलि चाहिँ एउटा समाजको एउटा जिम्मेवारी व्यक्ति भएको हैसियतले अब अहिले सुरुवात चाहिँ मैले मेरो घरबाट गर्नुपर्छ तर पनि चाहेर पनि त्यो चाहिँ त्यो घेरालाई तोड्न चाहिँ गाह्रो चाहिँ छ अहिले समाजमा हजुर अघि तपाईँले प्रविधिले संसारलाई नजिक ल्याएछ भन्नु भन्नुहुँदै थियो हामी त्यही भन्ने पनि गर्छौँ टेक्नोलोजीले अहिले यो संसारलाई एउटा सानो गाउँ जस्तो बनायो भन्छौँ हो तर मलाई चाहिँ कहिले कहिले कस्तो लाग्छ भने यो त्यो प्रविधिलाई विच्छेद गर्ने भने प्रविधि विधिबाट पर बनाउने काम चाहिँ गरिरहेछ जस्तो महसुस हुन्छ कि बाबुदेखि पर आमादेखि पर समाजदेखि पर इमोसनदेखि पर भावनादेखि पर दायित्वदेखि पर एक्ज्याक्टली सर भइरहेछ अहिले किनभने हरेक चिजको अब होइन अब मेरिट डिमेरिट हुन्छ हरेक कुराको चाहिँ अब नेगेटिभ पोजिटिभ चाहिँ आस्पेक्ट हुन्छ होइन अब प्रविधिले चाहिँ टेक्नोलोजीले राम्रो कुरा पनि गरेको छ नगरेको छ सबै कुरा यसका चाहिँ होइन अब डिसएडभान्टेज मात्र छ भन्ने पनि छैन तर किनभने अलिकति चाहिँ प्रविधिले चाहिँ वास्तवमा हाम्रो डिस्टेन्स चाहिँ अहिले यो ग्याप चाहिँ बढाइदिएको हो होइन अब हिसाबले हरेक हिसाबले अब रिलेसनको हिसाबले र हरेक हिसाबले चाहिँ अब सम परिवारमा होइन अब बुवामा र छोराछोरीको बिचमा साथीभाइको बिचमा चाहिँ प्रविधिले अलिकता चाहिँ जुन खालको चाहिँ हाम्रो बिचमा जुन इन्टिमेसी हुन्थ्यो त्यसलाई चाहिँ प्रविधिले अलिक पर चाहिँ गराइदिएको हो त्यो चाहिँ सबैले मैले मात्र नै सबैले नै अब
फिल गरेको अवस्था होस् लाग्छ मलाई ल अब चाहिँ बिस्तारै अझै अझै कोरतिर जाऊ जस्तो बिदाको सवालमा यहाँको अनुभव र अनुभूति सुन्दाखेरि अहिले पनि हाम्रो समाज अथवा त्यो प्राज्ञिक समाजको कुरा गरौँ या सजग समाजको कुरा गरौँ या त्योभन्दा अलिक फरक किसिमको समाजको कुरा गरौँ अहिले पनि यी पर्वहरू नितान्त पर्व केन्द्रित हुने तर त्यसलाई कसरी उत्पादनशील बनाउने सृजनात्मक बनाउने भन्ने अभ्यास चाहिँ कम हुन्छ भन्ने खालको मैले यहाँको भजनबाट अनुभूत गरेँ हजुर तर सबैले त यस्तो गर्दैनन् होला नि हजुर हजुर भने कस्ता यस्ता पनि होला नि जसले यसलाई साँच्चीको उत्पादनशील यसरी पनि गरिराखेको छ अनि यसो अब कपाल सर अब किनभने अब सबै व्यक्ति सबै बच्चाहरू एउटै खालका हुँदैनन् होइन अब यो किनभने अब सबै बच्चाहरू अब एउटै स्वभावका सबै उस्तै खालका हुँदैनन् कोही बच्चाहरूले यसलाई सही ढङ्गले होइन यो लिजरलाई यो फ्री टाइमलाई यो होलिडेजलाई सही ढङ्गले उपयोग गरेको अवस्था पनि देखिन्छ नभएको कारण होइन बच्चाहरू अहिलेको चाहिँ यो आइटी एजमा बच्चाले आइटीसित चाहिँ जोडिएर होइन रिसर्च गर्ने अध्ययन गर्ने ट्राभलिङ गर्ने होइन हरेक कुराको चाहिँ अलिकता चाहिँ अनुसन्धान गर्ने नगरेको पनि होइन त्यो बच्चा त्यो पनि छन् केही एक जमात पनि छन् तर अहिले किन अहिले अधिकांश बच्चाहरू हामीले हेर्दाखेरि के भने अहिले अधिकांश बच्चाहरू चाहिँ त्यो कुरादेखि विमुख पनि छन् र यसको पछाडि के छ भने अहिले त यो प्यारेन्टिङमा यो हाम्रो प्यारेन्टिङ पनि हो होइन हामी प्यारेन्ट्सहरू गार्जेनहरू पनि यसको लागि रेस्पोन्सिबल छौँ किनभने हामीले बच्चालाई हामी सिकाएकै छैनौँ बच्चालाई हामीले होइन अब किनभने अब बच्चासित हामी बसेर सँगै बसेर हामी चाहिँ मोबाइल खेलाउँछौँ होइन बच्चासित बसेर हामीसँग चाहिँ टिभी हेर्छौँ अनि बच्चालाई हामीले चाहिँ होइन अब बच्चालाई मोटिभेट गर्ने बच्चालाई चाहिँ गाइड गर्ने कुरामा चाहिँ हामी पनि त पछि परेका छौँ नि त्यस कारणले चाहिँ अब अलिकता चाहिँ होइन अब केही जमातहरूले त केही बच्चाहरूले यसलाई उत्पादनशील क्षेत्रमा चाहिँ गर्दै देखिन्छ चाहिँ उनीहरूले चाहिँ अब कोही बच्चाहरूले अब यसलाई चाहिँ होइन यो विद्यालय विद्याको बेलामा चाहिँ सिपहरू सिक्ने ट्राभलिङ गर्ने होइन अब चाहिँ अब आफ्नो संस्कार अध्ययन गर्ने अब आफ्नो स्त्रीमित्रका जाने किन हामी हरेक चाहिँ व्यक्तिहरू चाहिँ एउटा गाउँतिर गाउँबाट आएका छौँ आफ्नो गाउँमा गएर आफ्नो चाहिँ मौलिकता के हो आफ्नो चाहिँ ओरिजिन के हो भनेर अध्ययन गर्ने खालको पनि छन् किनभने अब सबै चाहिँ फेरि एउटै खालको सबै चाहिँ अब यो फेरि होइन अब सबै चाहिँ अब यसरी चाहिँ सबैले नै यो होल्डेजलाई एकदमै चाहिँ होइन युज गर्दैनन् सबैले चाहिँ यो होल्डेजलाई चाहिँ छुट्टीलाई चाहिँ होइन दुरुपयोग गर्छन् भन्ने पनि होइनन् केही बच्चाहरूले चाहिँ राम्रो गरेको पनि अवस्था छ तर के लाग्छ यो विद्यालयहरूले अथवा प्राज्ञिक केन्द्रहरूले होमवर्क मात्रै होइन होलिडे गाइडलाइन पनि दिनु आवश्यक छ भन्ने लाग्छ यसो छैन सर अब किनभने यो सिस्टमको कुरा हुन्छ होइन अब यो के भने अब यो समग्र चाहिँ देशको राष्ट्रिय शिक्षा नीति अब हाम्रो पढाइ हाम्रो अध्ययन हाम्रो करिकुलम भनेको होमवर्क ओरिएन्टेड छ होइन अरे हाम्रो चाहिँ सिलेबस भनेको चाहिँ बच्चालाई चाहिँ किताबभित्र मात्रै सीमित राख्ने खालको चाहिँ हाम्रो ऊ छन् के अरे सिलेबस भएको हिसाबले अब हामीले के हिसाबले चाहिँ मेजरमेन्ट गर्छौँ भने बच्चाले होमवर्क गऱ्यो बच्चाले पढ्यो होइन बच्चाले चाहिँ अब त्यो किताब पढेर जाँच दियो पास भयो उसले राम्रो पढ्यो तर चाहिँ अब बच्चाले चाहिँ होइन अब ऊ चाहिँ बच्चा अलि त चाहिँ त्यो सिलेबसभन्दा बाहिर गएर अध्ययन गर्ने कुरामा चाहिँ हाम्रो अभ्यासै छैन त्यस कारण अब हामीले के भन्छ भने बच्चालाई चाहिँ होमवर्कै दिनुपर्छ भने हाम्रो अब संस्थागत विद्यालय होस् कि अब चाहिँ होइन सरकारी विद्यालय होस् बच्चालाई चाहिँ होमवर्क थुपार्ने होमवर्क गऱ्यो भने चाहिँ बच्चाले चाहिँ पढ्यो र बच्चालाई कोही इङ्गेज गर्नको लागि मात्र भए पनि होमवर्क दिने खालको एउटा चाहिँ परिपाटी छ होइन नत्र भन्दै बच्चालाई त कमसेकम चाहिँ विद्यालयले होस् अहिले त नगर सरकार छ प्रदेश सरकार छ केन्द्रीय सरकार छ हाम्रो सिलेबस त्यो खालको डेभलप गर्नुपर्छ नि त त्यो खालको चाहिँ कोर्सहरू होइन डिजाइन गरेर त्यो त एउटा पाटो भयो यहाँले भने जस्तै त्यसको ड्रास्टिक चेन्ज नहोला हजुर होलिडे गाइडलाइन पनि आवश्यक हो कि होइन भन्नु त्यो त एक्ज्याक्टली हो किनभने हामीले बच्चालाई त होइन एउटा गाइडलाइन दिनुपर्छ किनभने बच्चालाई किनभने यसो अब बच्चा भन्नाले अब होइन अब बच्चा विद्यार्थी त अब नर्सरीमा पढ्ने विद्यार्थी होइन अब इलेभेन क्लास पढ्ने विद्यार्थी अब ब्याचलर पढ्ने विद्यार्थी होइन अब मास्टर लेभल पढ्ने विद्यार्थी तर अब एज ग्रुप अनुसार होइन अब एज ग्रुप अनुसार विद्यार्थीहरूलाई इन्गेज गर्नलाई त्यो खालको होमवर्कहरू दिनु आवश्यक हुन्छ त्यो खालको चाहिँ एउटा गाइडलाइन त अब दिन दिँदा राम्रो हुन्छ होमवर्क दिए जस्तै यो पर्वमा हामीले यस्तो यस्तो पनि गर्न सक्छौँ है
भन्ने खालको गाइडलाइनको लागि त किन नेशनल पोलिसी चाहियो अनि अब त्यो खालको ट्रेन चाहिँ मैले बिगार भएको देखिराछ न सम्म चाहिँ हैन हाम्रो अभ्यासमा चाहिँ अझै सम्म अ त्यो यो सुरुवात गर्नु पर्छ हैन हैन त्यो हामीले नै सुरुवात कसरी गर्नुपर्छ सुरुवात गर्नुपर्छ अब हामीसँग एकदमै केही मिनेट मात्र बाँकी छ हजुर जस्तो अघि यहाँले भन्नुभयो केही त एस्ता पनि छन् नि त जसले यो समयको वास्तविक प्रयोग गरेको छ उ ट्राभल गरिराखेको छ अनि एक्सकर्सनहरु गरिराखेको छ हजुर हजुर अनलाइन कोर्सहरु पनि लिइराखेको देखिन्छ हजुर हजुर एस्ता धेरै अवसरहरूसँग जोडिराखेको पनि देखिन्छ हो एक्ज्याक्टली हो हामी सबैलाई एउटै खाडमा हाल्न पनि मिल्दैन मिल्दैन तर एउटा यस्तो वर्ग पनि देखिन्छ युवाहरूमा कि पर्व भनेको अब चाहिँ मजमस्तीको अवसर हो है यो बेलामा चाहिँ बाबामासँग पैसा माग्न पनि सजिलो हुन्छ जहाँ जान्छु भन्दाखेरि मजाले बाबामाहरूबाट अनुमति पनि प्राप्त हुन्छ त्यस्तै भयो भने चाहिँ विभिन्न किसिमको घटना प्रघटनाहरूमा पनि दुःखद परिस्थिति पनि सिर्जना भएको देखिन्छ यो हैन अब चाहिँ मस्मस्ती गर्ने कारणले पनि त पनि घटनाहरु भइराछ त्यसकारणले यसमा चाहिँ मेन कुरा त अब गार्जियन र प्यारेन्ट्स एकदमै चाहिँ सचेत हुनुपर्छ हैन गार्जियनले चाहिँ आफ्नो बच्चाको होलिडे चाहिँ हुँदाखेरि कति दिनको होलिडे हो बच्चालाई चाहिँ हैन त्यो होलिडे कसरी चाहिँ त्यो युटिलाइज गर्ने हो हैन बच्चालाई चाहिँ कहाँ लाने हो बच्चालाई के सिकाउने हो बच्चालाई चाहिँ के कुरा चाहिँ दिने हो भन्ने कुरामा त बाबुआमा नै एकदमै प्यारेन्ट्सै सचेत हुनुपर्छ प्यारेन्ट्सै एकदम केयरफुल हुनुपर्छ हैन अब होइन भने अब किनभने अब अहिले हामी बच्चालाई मात्र एकतर्फी ढंगले दोष लगाएर बच्चाले पढेन बच्चा घटना घटेपछि चाहिँ पछताएर हुँदैन हामी रिग्रेट गरे हुँदैन तर यसको लागि चाहिँ गार्जियन नै रिस्पोन्सिबल हुनुपर्छ यसको लागि सबैस्काले प्यारेन्टिङ आवश्यक छ र बुवा आमा पनि शिक्षित हुन आवश्यक छ ल अन्त्यमा अब यो दशैंको बिदा त गइसक्यो अब बाँकी चाहिँ यो हरित के रे यो शुभ दिवालीको छ हजुर केही सुझाव दिनुहुन्छ अनि एकदमै सर अब किनभने पहिलो कुरा त मैले अब शुभ दीपावली छठ पर्व उपलक्ष्यमा सबै हैन अब नेपाली बुवा आमा दिदीबहिनी दाजुभाइ अब भाइबहिनी सबैलाई समग्रमा लगायत हजुर र यो हैन टेलिभिजन परिवारलाई चाहिँ म हृदय देखि नै म शुभकामना व्यक्त गर्न चाहन्छु र यो जुन चाहिँ दीपावली आउँदै छ हैन अब दीपावलीमा धेरै घटनाहरू घट्ने गरेको हामी देखिराछम त्यसकारणले मैले सम्पूर्ण चाहिँ आमा बुवाहरूलाई म एउटा हैन सल्लाह सुझाव के दिन चाहन्छु भने एकदमै छोराछोरीको बारेमा ख्याल राख्नु पर्छ हैन अब हामीले चाहिँ छोराछोरीलाई चाहिँ अब हैन वास्ता गर्दैनम छोराछोरीले चाहिँ जे मागे पनि हामी चाहिँ छोराछोरीले खुशी बनाउने भन्ने नाममा चाहिँ छोराछोरीको इच्छा पुर्याउनको पुरा गर्नतिर लाग्ने हिसाबले पनि अहिले दशैं जसरी तिहारमा धेरै घटनाहरू नगटेको पनि हैन त्यसकारणले चाहिँ अब यसमा चाहिँ विशेष गरी चाहिँ बुवा आमाहरू प्यारेन्ट्सहरू गार्जियनहरू सचेत भइदिनु होला हैन आफ्नो छोराछोरी कहाँ जाँदै छ के गर्दै छ भन्ने कुरा पनि ख्याल गर्दिनु होला किनभने हामी चाड पनि मनाउने हो चाड मनाउँदै हामी चाडको चाहिँ महत्त्वलाई बचाउँदै हामीले हाम्रो सन्तानहरूलाई पनि बचाउने प्रयासै गर्नुपर्छ र हरेक हिसाबले हैन र बच्चाहरूलाई कमसेकम ख्याल गर्दिनु बच्चाहरू अब बिस्तारै चाहिँ स्कुल खुल्दैछ कलेज खुल्दैछ त्यसकारणले यो तर्फ पनि बुवा आमाले चाहिँ ख्याल गर्दिनु हैन अब त्यसकारणले अब यो चाडपर्व पनि राम्रोसित चाहिँ उल्लासको साथ चाहिँ हैन मनाउने खालको अवसर रहोस् साथसाथ चाहिँ अब यसमा चाहिँ कसैको चाहिँ घरमा के खालको घटना नहोस् र यो घटनालाई चाहिँ मिनिमाइज गर्ने कुरामा चाहिँ हामी गार्जियनहरू सचेत हुनुपर्छ हामी प्यारेन्ट्स सचेत हुनुपर्छ र हामी सचेत भइदियो र हामीले हाम्रो बच्चाहरूलाई सही ढङ्गले चाहिँ गाइड गर्यो सही ढङ्गले उनीहरूलाई चाहिँ हामी स्कुलिङ गरियो सही ढङ्गले उनीहरूलाई हामी हैन काउन्सिलिङ गरियो भने पनि अब हामी अलि त बच्चाहरूलाई सही ठाउँमा ल्याउन सक्छौँ र बच्चाहरूलाई सही मार्गमा हामी लिड गराउन सक्छौँ ल यहाँ जुन भूमिकामा हुनुहुन्छ यो समाजको लागि एउटा प्रेरणापुञ्ज भन्न सक्नुहोस् थ्याङ्क यू दिवालीको धेरै धेरै शुभकामना धन्यवाद सर हजुरलाई पनि धेरै धेरै चाहिँ धन्यवाद छ आदरणीय दर्शक महानुभाव यस्ता पर्वहरूका अलि लामो बिदाहरूलाई
साच्चिकै सजगतापूर्वक सदुपयोग गर्न सक्यौं भने चाहे शिक्षा क्षेत्रमा रहनेहरु होस् चाहे व्यवसायिक क्षेत्रमा रहनेहरु होस् या सिकाइको क्षेत्रमा रहनेहरु नै किन नहोस् यदि सही सदुपयोग हुन सक्छ निसन्देह हाम्रो आउने कदममा एउटा सकारात्मक परिवर्तन हुन चाहिँ सम्भव छ र विशेष गरी युवाहरुलाई आउने पर्व साच्चिकै सकारात्मक प्रगति निर्माण गर्ने पर्व बनोस् सबैलाई शुभकामना छ नमस्कार